अब पार्टीमा कुरा गएछ पार्टीले जे निर्णय गर्छ त्यही कुरा चाहिँ गरिन्छ भन्ने कुरा मिलनले भनेको भनेर मैले प्रस्ताव राखिसकेँ पछाडि त्यो विषयमा अलिकति विवाद भयो अनि विवाद भएपछि मिलनलाई झिकाउने कुरा मिलनलाई अध्यक्षज्यूले झिकाउनु भएको अध्यक्षज्यूले झिकाएर चाहिँ सल्लाह भयो त्यहाँ कुरा हुँदाखेरि मिलनलाई के गर्ने भनेर सबैले पहिले आफ्नो आफ्नो भ्यू तर्कहरू राखे सबैले सबैले राखेर कुरा गरेर राख्दाखेरि मिलाउनै पर्छ त्यहाँ भएका सङ्घ संस्थाका अध्यक्ष जति पनि थियो उनीहरूले चाहिँ केसलाई चाहिँ अलिकति त्यही अनुसारले नै भने त्यसलाई जुन चाहिँ अहिले बाहिरसम्म आएको छ जुन अहिले भर्खर फिर्ता गर्ने भन्ने कुरा नि त पीडितको पक्षमा त्यति मजाले भन्नाले अब ठिक छ तिमीले केही छ भने मिल्नुपर्छ मिल्नै पर्छ भन्ने दबाब जस्तो आयो प्रायः सबैबाट हेमगुरुङले चाहिँ त्यहाँनिर अलिकति तर्केर बोल्नु भएको थियो हेमगुरुङले चाहिँ अलिकति विरोध जनाउनुको लास्ट आवरमा आएर अनि गोविन्द पौडेलले चाहिँ अब यो पीडितले यहाँ बसेर हुँदैन एनआरएमको मिटिङको लगाऊ एनआरएमको कार्य समितिको मान्छे त्यहाँ सबै बसेर त्यहाँबाट पारित गर्नुपर्छ भनेर एकलोटी भनिसकेपछि के केस बाँधिएको थियो त्यस पछाडि फेरि अब नवीन आचार्यले पनि त्यसो भएदेखि पक्ष दुवै पक्षलाई हामीले हेर्दाखेरि केही पक्षहरू यता पीडकको पनि केही समस्याहरू देखिए केही कुराहरू त्यहाँ गएको हुनाले यताउता यसले गर्दाखेरि भीमसिंहले हात हाल्नु मात्रै गल्ती देखिएको छ यसले गर्दा यी दुइटैलाई कम्प्रोमाइज गराएर यी दुनियाउनुपर्छ भन्नुभयो उहाँले त्यसो भनिसके पछाडि त्यसमा फेरि गोविन्द पौडेलले चाहिँ विरोध गर्नुभयो विरोध गरेर गर्दाखेरि अनि गोविन्द पौडेलले चाहिँ उचालेको भन्ने किसिममा आउट भयो त्यसमा चाहिँ मैले तर्फबाट गोविन्द पौडेल तर्फबाट मैले यसो कुरा राखेँ गोविन्द पौडेल भनेको एउटा नेकपाको अध्यक्ष हो यत्र आम दुनियाँ समाज 50 बढी यहाँ सङ्घ संस्थाहरू छन् यहाँ पत्रकारहरू कति छन् यो मिडियामा अस्ति कुरा आइसकेको छ अनि आएर सबैले चाहिँ पार्टी अब उसँग कम्युनिस्ट पार्टी लिडरको मान्छे भइसक्यो पार्टी अध्यक्षले उसको कुरा सुन्दा भएर उसले त उचालेको हुँदैन उसले गएको होइन भनेर मेरो आफ्नो तर्क त्यहाँ राखेको थिएँ अनि त्यस पछाडि मिलनलाई पर्सनली के कुरा सोधियो सोद्धाखेरि मिलनलाई अलिकति फ्यामिलीबाट पनि दबाब आएको कताबाट दबाब आएको छ प्रेसरहरू विभिन्न ठाउँबाट दिइरहेका छन् प्लस उसलाई पर्सनली रूपबाट पनि अब व्यवसाय गर्ने मान्छे भोलि लङ टाइम यहाँ बस्ने मान्छे यसले गर्दाखेरि यो वातावरण रहिरह्यो भने मिल्न सकिएन भने अप्ठ्यारो पर्छ भन्ने किसिमको कुरा आयो त्यहाँनिर पटक पटक अनि यदि मिल्नुपर्छ भने म नमिल्ने त होइन तर के अरे मेरो माग सुनवाई हुनुपर्छ तर अझै सोच्नुपर्छ एनआरएममा फेरि गएर एनआरएमले टुङ्गो लगाउनुपर्छ अनि मात्रै मिल्छु भनेर भने पछाडि त्यहाँबाट निस्किएको सक्यो त्यतिखेर अहिले मिल्दिनँ भन्दा उसले नमिलेपछि त्यो सकिएको त्यस पछाडि त्यस पछाडि थोर बहुत हामी एक ठाउँमा आएर बसेर चियाबान गऱ्यौँ मिलन हामी सँगै बसाइदिउँ अनि भोलि के गर्ने भन्ने कुरामा फक्यो सल्लाह गरेर गर्ने भन्ने कुरामा ऊ धुर्मुधुर्मु त फेरि भरे सोच्ने अब के गर्ने भन्नेमै टुङ्गेको लागेको थिएन म बेलुका आउँदासम्म मिलनले त अलिकति त्यस पछाडि अब यो वातावरण सब उहाँदेखि थाहा भयो जानकारी भयो त्यस पछाडि